नमस्ते साथीहरू, पुनः जुन बाँकी थियो त्यो पाठ हामी चाहिँ पढ्छौँ। विक्रम के अरे सन् 1943 सेप्टेम्बर 8 मा इटालीले आत्मसमर्पण गरेको थियो। त्यस पछाडि के भयो भन्दाखेरि 1944 अगस्त 25 को दिन जुन जर्मनहरूले जर्मनी शासकद्वारा जर्मनी सैनिकले जुन पेरिस कब्जा गरिसकेको थियो त्यो चाहिँ अब बेलायत फ्रान्स र रुस मिलेर फ्रान्सको पेरिसलाई जर्मनीको कब्जाबाट मुक्ति दिलायो। अनि त्यस पछाडि के भयो भन्दाखेरि 1945 अप्रिल 28 को दिन 1945 अप्रिल 28 को दिन मुसोलिनीको हत्या भयो। त्यसपछि एकजना साथी जर्मनीको एकजना साथी थियो इटलीको मुसोलिनी, एकदमै कुरा मिल्ने, त्यो साथी मरिसके पछाडि 1945 अप्रिल 30 को दिन एडोल्फ हिटलर जर्मनको शासक एडोल्फ हिटलर र उसको पत्नी ब्राउनले आत्महत्या गरेको थियो। ओके, अब यो आत्महत्या गरिसके पछाडि जब कुनै देशको राष्ट्रले नै कुनै देशको शासकले नै जब आत्महत्या गर्यो भने त्यो देश कसले चलाउने त्यसको हिसाबले लास्टली 1945 मे 7 को दिन जर्मनीले आत्मसमर्पण गर्यो, विश्व सामु आत्मसमर्पण गर्यो। जब आत्मसमर्पण गर्यो त्यस पछाडि पुरै जति विश्वयुद्ध चलेको थियो त्यसको सम्पूर्ण जिम्मेवारी अब कसमाथि पर्यो? जापानमाथि, किनभने तीनवटा राष्ट्र थियो, इटली, जर्मनी र जापान। त अब इटली पनि आत्मसमर्पण गर्यो 1943 सेप्टेम्बर 8 को दिन। जर्मनीले पनि अब शासनको पुरै अन्त गरिदियो, आत्मसमर्पण गर्यो 1945 मे 7 को दिन। त्यसपछि तै पनि एक्लै जापान यति शक्तिशाली थियो कि एक्लै लडिराखेको थियो। एक्लै लड्दै पनि त्यो एकदमै मानिराखेको थिएन। त्यसपछि अमेरिकाले पनि धेरै सम्झायो उसलाई, अब चाहिँ द्वितीय विश्वयुद्ध बन्द गरिदियो, तर तै पनि मानेन। लास्टली 1945 अगस्त 6 को दिन जापानको हिरोशिमामा लिटल बॉय नाम गरेको अणुबम खसाल्यो। कसले खसालेको थियो भन्दाखेरि अमेरिकाले। अनि त्यस पछाडि अब लडाई मेन अमेरिका र जापान बीच बाँकी बस्यो, किनभने त्यही ठुलो शक्तिशाली राष्ट्र थियो। त्यस पछाडि तै पनि नमानेपछि अगस्त 9 को दिन 1945 अगस्त 9 को दिन जापानको अमेरिकाद्वारा जापानको
नागासाकीमा फ्याटम्यान नाम गरेको अणुबम खसालेको थियो। त्यो अणुबमको कारणले गर्दा जापानमा ठुलो मानव धनजनको क्षति भयो। अन्ततः लास्टमा जब धेरै ठुलो मानव क्षति हुन थाल्यो त्यसपछि लास्टमा जापानले 1945 सेप्टेम्बर 2 को दिन जापान आत्मसमर्पण गरिसकेपछि दोस्रो विश्वयुद्धको अन्त्य भएको थियो। दोस्रो विश्वयुद्धको अन्त भएको थियो। अन्त भएपछि दोस्रो विश्वयुद्ध अन्त भएपछि 1945 अक्टोबर 24 को दिन संयुक्त राष्ट्र संघको स्थापना भएको थियो। ओके, अब जब जो गरिसके पछाडि संयुक्त राष्ट्र संघको जापानले आत्मसमर्पण गरिसके पछाडि संयुक्त राष्ट्र संघको स्थापना भएको, ताकि चाहिँ अर्को पल्ट फेरि पनि कुनै राष्ट्रकोले विश्वयुद्ध चाहिँ ननिम्त्याओस् त्यसको लागि संयुक्त राष्ट्र संघको स्थापना गरेको थियो। यति थियो कसरी चलाएको थियो। अब यो थियो द्वितीय विश्वयुद्धको कसले कति बेला कसमाथि आक्रमण गरेको थियो त्यसको बारेमा। अब चाहिँ पढ्छौँ यसको परिणाम के आयो त। यसको परिणाम के आयो भन्दाखेरि विश्वको धेरै राष्ट्रमा साम्यवादी व्यवस्था सुरु भयो। प्रतिस्पर्धात्मक सकारात्मक प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय संस्थाहरूको स्थापना भएको थियो। यसको कारणले गर्दा परिणाममा हेर्दाखेरि ठुलो जनधनको क्षति भएको थियो। विश्वमा आर्थिक संकट निम्त्याएको थियो। अर्को कुरा संयुक्त राष्ट्र संघको, यसको परिणाम स्वरूप संयुक्त राष्ट्र संघको स्थापना भयो। संयुक्त राष्ट्र संघको स्थापना भयो। अधिनायकवादको अन्त्य भयो। अधिनायकवाद शासन व्यवस्थाको अन्त्य भयो। ओके, यो अधिनायकवाद व्यवस्थाको अन्त्य भएर बल्ल चाहिँ यो परिणामहरू। अब द्वितीय विश्वयुद्ध भइसके पछाडि के भयो त, साम्यवादी व्यवस्थाको सुरु भयो। सकारात्मक प्रतिस्पर्धात्मक संस्थाहरूको स्थापना भएको थियो। ठुलो जनधनको क्षति भएको थियो। आर्थिक सङ्कट निम्त्याएको थियो। संयुक्त राष्ट्र सङ्घको स्थापना भयो त्यसको परिणामस्वरूप, र अधिनायकवाद शासन व्यवस्थाको अन्त्य। धेरै राष्ट्रहरूमा अधिनायकवाद भन्नाले एकतन्त्रिक शासन व्यवस्था चलाउने मुलुकहरू त्यस्तो शासन व्यवस्थाहरू अन्त्य भयो है त। र अब त्यस पछाडि के भयो भन्दाखेरि, विश्वमा
द्वितीय विश्वयुद्धको बेला दोस्रो विश्वयुद्धको बेला दोस्रो विश्वयुद्धमा 1,46,00,000 सैनिक मारिएको थियो भने 1 करोड सर्वसाधारण जनता मारिएको थियो। सर्वसाधारण जनता मारिएको थियो। अब के भयो भन्दा द्वितीय विश्वयुद्ध हुँदाखेरि एक्सिस पावरमा र एलायन्स पावरको धेरै सैनिकहरू, एलायन्स पावरमा 54 लाख र यता 85 लाख जति मान्छे चाहिँ मरेको थियो। त्यसमा टोटल गर्दाखेरि दोस्रो विश्वयुद्धमा 1,46,00,000 सैनिक मारेको थियो भने सर्वसाधारण जनता 1 करोड सर्वसाधारण जनता मारिएको अवस्था देखिएको थियो। यो दोस्रो विश्वयुद्ध 6 वर्ष 1 दिनसम्म चलेको थियो जसमा 1162 खर्ब डलर खर्च भएको 1162 खर्ब डलर खर्च भएको थियो। द्वितीय विश्वयुद्ध हुँदाखेरि 6 वर्ष 1 दिनसम्म चलेको थियो जसमा 1162 खर्ब डलर खर्च भएको थियो। यत्रो 1162 खर्ब डलरबाट पुरै विश्वमा कति विकास हुन्थ्यो होला। त्यो विश्वयुद्ध कति हानिकारक भयो। जहिले पनि कसैको पक्षमा राम्रो हुँदैन, सबैको लागि हानिकारक नै हुन्छ। 1162 खर्ब डलर खर्च भयो भने त्यसले कति विश्वमा विकास हुने गर्थ्यो। यो त त्यतिकै गयो। अनि त्यसपछि अर्को के भयो भन्दाखेरि नेपालमा द्वितीय विश्वयुद्ध र नेपालको के सम्बन्ध रहेको छ भनेर चाहिँ कुरा कहिलेकाहीँ आइराखेको हुन्छ। त्यो द्वितीय विश्वयुद्धको बेला नेपालको प्रधानमन्त्री जुद्ध शमशेर राणा थियो जसले बेलायतलाई सहयोग गरेको थियो। कसलाई सहयोग गरेको थियो भन्दाखेरि बेलायतलाई सहयोग गरेको थियो। ओके, द्वितीय विश्वयुद्धको बेला नेपालको प्रधानमन्त्री जुद्ध शमशेर राणा थियो जसले बेलायतलाई सहयोग गरेको थियो। अब कसरी सहयोग गरेको थियो भने नेपालको गोर्खाली सैनिक 8,000 को 2 टिम पठाइएको थियो। कतिवटा टिम पठाएको थियो भने 2वटा टिम। कतिको त भन्दाखेरि 8,000 को 2वटा टिम पठाएको थियो। त्यो यत्रो सहयोग यत्रो गोर्खाली सेनाहरू जहिले पनि राम्रो काम गरेको हुनाले यत्रो सहयोग गरे बापत बेलायत सरकारले 10 जनालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो भने आर्थिक रूपमा 3 करोड 33 लाख सहयोग
गरेको थियो। 3 करोड 33 लाख नेपाली रुपैयाँ नेपाल सरकारलाई दिएको थियो, सहयोग गरेको थियो। 3 करोड 33 लाख रुपैयाँ सहयोग गरेको थियो। र प्रथम विश्वयुद्धको बेलाबाट अहिलेसम्म जुन प्रथम विश्वयुद्धको बेलाबाट जुन बेलायत सरकारले 10 लाख स्टर्लिङ पाउन्ड जुन पैसा दिइराखेको थियो प्रत्येक वर्ष, त्यसलाई चाहिँ निरन्तरता दिने। प्रत्येक वर्ष 10 लाख स्टर्लिङ पाउन्ड प्रत्येक वर्ष प्रथम विश्वयुद्धबाट दिइरहेकोलाई निरन्तरता दिने भनी घोषणा गरेको थियो। जुन प्रथम विश्वयुद्धबाट नेपाललाई 10 लाख स्टर्लिङ पाउन्ड जुन पैसा दिइराखेको थियो, त्यसलाई चाहिँ निरन्तरता प्रदान गरेको थियो है त। यति थियो दोस्रो विश्वयुद्धको बारेमा। नेपालको बारेमा पनि यति। नेपालले जहिले पनि बेलायतलाई नै सहयोग गरेको थियो, र जसमा 10 जनालाई दोस्रो विश्वयुद्धमा 10 जनालाई, प्रथम विश्वयुद्धमा 2 जनालाई र द्वितीय विश्वयुद्धको कुराहरू गर्दाखेरि प्रथम विश्वयुद्धको बेलामा 2 जनालाई कर्णबहादुर थापा र कुलवीर थापालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो, र द्वितीय विश्वयुद्धमा 10 जनालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो, जुन एउटा बेलायत सरकारबाट। र एक जनालाई अझै पनि बर्गियन कि कुन एउटा युद्ध छ, त्यसमा चाहिँ एक जनाले अझै पनि जुन भिक्टोरिया क्रस प्रदान गरेको थियो। टोटल नेपालबाट कतिजना व्यक्तिलाई भिक्टोरिया क्रस प्रदान गरेको छ भन्दाखेरि 13 जना व्यक्तिलाई, 2 जनालाई प्रथम विश्वयुद्धमा, 10 जनालाई दोस्रो विश्वयुद्धमा, र 1 जना अझै पनि कुनै युद्ध यस्तै छ भनेर एक्ज्याक्टली मलाई अहिले चाहिँ याद भएन, त्यो अझै पनि हेर्नु होला। त्यो विश्वयुद्धको बेलामा कुन युद्धमा 1 जनालाई अझै पनि त्यो भिक्टोरिया क्रस प्रदान गरेको थियो। टोटल गरेर कतिजनालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो भन्दाखेरि 13 जना व्यक्तिलाई भिक्टोरिया क्रस प्रदान गरेको थियो। र अर्को सेसनमा आउँदाखेरि त्यो 1 जनालाई कुन युद्धमा प्रदान गरेको हो भनेर चाहिँ इन्फर्मेसन पाउनुहुन्छ। र द्वितीय विश्वयुद्धमा टोटल गरेर प्रत्यक्ष रूपमा कति मुलुक लडेको थियो भन्दाखेरि 30 वटा राष्ट्रहरू प्रत्यक्ष रूपमा यसमा लडेको अवस्था देखिएको पाइन्छ है त। यति थियो द्वितीय विश्वयुद्धको बारेमा, र यतिकैमा द्वितीय विश्वयुद्ध सकिएको छ। अर्को सेसनमा अर्को टपिक लिएर आउनेछु। नमस्ते, धन्यवाद, बाइ बाइ।